दिनुहुन तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध. Now I would like to request ladies and gentlemen to please rise in honor of our national anthem. थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल. धेरै धेरै धन्यवाद. यहाँहरू सम्पूर्णलाई पुनः यहाँहरूको यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु. र यो बीचमा अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ. यहाँ सम्पूर्ण कार्यक्रम स्थलमा आइदिनु भएको छ. समय छुट्याएर यो हाम्रो कार्यक्रमको गरिमालाई बढाइदिनु भएको छ. अवश्य पनि अबको समय हो वेलकम स्पिचको. यसैबीच म नेपाल इन्डिया चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीकी प्रेसिडेन्ट श्रीमती सृजना राणाज्यूलाई कार्यक्रममा स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु. म्याम. Namaskar and good morning to everyone. खाद्य तथा कृषि संगठन WFO द्वारा विश्वव्यापी रूपमा घोषित मे 30 तारिख 2024 लाई अन्तर्राष्ट्रिय आलु दिवसको रूपमा मनाउनको लागि नेपाल भारत उद्योग वाणिज्य सङ्घले कृषि तथा पशुपन्छी विकास मन्त्रालय र खाद्य तथा कृषि संगठन नेपालसँग संयुक्त रूपमा तथा नेपालमा कृषिको विकासमा कृषिमा लगानी मार्फत विगत 56 वर्षदेखि अग्रणी भूमिका निभाइ आएको कृषि विकास बैंक लिमिटेड सङ्घको सहकार्यमा नेपालमा पहिलो आलु सम्मेलन 2024 मनाउन गइरहेको आजको यस गरिमय अवसरमा तपाईहरूलाई सबैलाई स्वागत गर्न पाउँदा म धेरै खुसी महसुस गरेको छु. यस कार्यक्रमलाई सफल बनाउन आफ्नो अमूल्य समय दिई पाल्नुहुने माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री श्री ज्वाला कुमारी शाहज्यू, पाँचखाल नगरपालिकाका मेयर श्री महेश खरेलज्यू, कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालज्यू तथा डाक्टर राजेन्द्र प्रसाद मिश्रज्यू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर दिनेश कुमार घिमिरेज्यू, कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव श्री शबनम शिवाकोटीज्यू तथा कीनोट स्पीकर श्रीमती जानुका पण्डितज्यू, डाक्टर विनोद शाहज्यू, कार्यकारिणी निर्देशक FAO नेपाल डाक्टर हरिबहादुर केसीज्यू, महानिर्देशक कृषि विकास लगायत कृषि विकास बैंक लिमिटेडका नायक महाप्रबन्धक श्री बाबुकाजी थापाज्यू, यस नेपाल भारत उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू, कार्य समितिका सदस्यज्यूहरू, विराटनगर र वीरगञ्ज च्याप्टरका अध्यक्ष तथा कार्य समितिज्यूहरू, यस सङ्घमा सदस्य प्रतिष्ठान कार्यकारी प्रमुख तथा प्रतिनिधित्वज्यूहरू, यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुने सबै महानुभावहरू, महिला तथा सज्जनवृन्द एवं पत्रकार मित्रहरू सबैजनामा मेरो हार्दिक स्वागत अभिवादन गर्दछु. कुनै पनि कार्यक्रम गर्दा हाम्रो एउटा भिजन हुन्छ, तर त्यसलाई साकार गर्नको लागि यहाँहरूको सहयोग र यहाँहरूको सहभागिता नभई कुनै पनि कार्यक्रम सफल हुँदैन. त्यही भएर तपाईहरूको यहाँ आज सबै सहभागी हुनुभयो. यस्तो एउटा ठुलो कार्यक्रम हाम्रो एउटा यो पहिलोपल्ट भएकोमा अब यसको सफलताको लागि म एउटा चाहिँ कामना गर्न चाहन्छु. I would also like to welcome Shuman Sekharji is on his way. We also have with us Mr. Ken Shimiju, country representative of FAO for Bhutan and Nepal, Mr. Nripendra Kumar Jha,
Chief Executive Officer, and Mr. Samip Kumar Das, Head of Chanel Sales, both from Techno Agri Science Limited from India, Ms. Monica Thotova, Senior Economist at Markets and Trade Division of the Food and Agriculture Organization of the United Nations, to the first Potato Summit 2024 in Nepal. आजको शिखर सम्मेलनमा नेपाल उद्योग वाणिज्य महासङ्घ, कृषि उद्यम सङ्घ, नेपाल उद्योग परिषद, नेपाल चेम्बर अफ कमर्स लगायत तथा प्रमुख औद्योगिक एवं व्यापारिक संस्थाहरूको समर्थनमा यो कार्यक्रम गर्न पाउँदा हामी धेरै खुसी छौँ। हाम्रो अर्थतन्त्रको उत्थानको लागि यस्तो उत्कृष्ट पहल गरेकोमा सबै सरकारवालाहरू, संस्था तथा महानुभावहरूलाई म स्वागत गर्दै एवं बधाई पनि दिन चाहन्छु। नेपालको अर्थतन्त्र मुख्यतः कृषिमा आधारित रहेको हामी सबैलाई थाहा नै छ। उच्च उर्वर भूमि र देशभरि उत्तरीदेखि दक्षिण क्षेत्रहरूमा भिन्न भिन्न धरातलमा विश्वमा पाइने सबै प्रकारका हावापानी भएको कारणले विभिन्न प्रकारका बालीहरू उब्जाउन सकिने नेपाल एक अद्वितीय राष्ट्रको रूपमा रहिआएको छ। हाम्रा आर्थिक रूपले तुलनात्मक लाभमा क्षेत्रहरू जस्तै जलविद्युत र पर्यटन, उत्पादन र सेवा क्षेत्रसँगै नेपाल उच्च मूल्यको कृषिको भूमि रही आएको सम्बन्धमा हामीले धेरै फोरमहरूमा यी सम्भावनाहरूबारे छलफल गरेका छौँ। अब यी छलफलहरूद्वारा साकार पार्ने समय हो। हाम्रो कृषि क्षेत्र र खाद्य सुरक्षाका लागि अत्यावश्यक हुने बालीमा ध्यान केन्द्रित गर्न आज हामी यहाँ भेला भएका छौँ। आलु मानव उपभोगको हिसाबले चामल र गहुँ पछि विश्वको तेस्रो सबैभन्दा महत्त्वपूर्ण खाद्य बालीको रूपमा रहेको आलु गरिबदेखि धनी परिवारसम्म विश्वभर 1 अर्बभन्दा बढी मानिसहरूले भान्सामा पुग्ने हुँदा हाम्रो आहार र कृषि अभ्यासको अभिन्न अङ्ग भएको छ। यसमा अलिकति अङ्ग्रेजीमा व्याख्या गर्नु पर्दाखेरि agriculture takes a very big role in Nepal's economy, and it is also connected to tourism, because tourism is another area of economic for the country. So what we feel is agriculture is something that Nepal has to really stress. Climatically, Nepal is really good for agriculture. Unfortunately, due to the technology, we have been really left behind, and also policies that we need to really work on. And now that we have our Honorable Minister with us, and we know that she will push in all the policy to make sure that agriculture advances in Nepal, because especially potato, after rice and wheat, potato is one food that goes, whether it's a poor household or a rich household, in every kitchen potato is there. It's known to be a very staple diet. So this is the reason why in Nepal, agriculture has to be given a priority from the government, and at the same time, the citizens of Nepal has to also stress on enhancing agriculture in Nepal. ऐतिहासिक रूपमा 20औं शताब्दीको प्रारम्भमा नेपालमा प्रयोगात्मक उद्देश्यको लागि ल्याइएको आलु बाली हाम्रो अनुकूल कृषि हावापानी र बढ्दो मागका कारण आलु खेतीले बिस्तारै गति लिएको र हालैको वर्षहरूमा आलु उत्पादन र आलु खेतीको क्षेत्र दुवैमा उल्लेखनीय वृद्धि भएको र राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रले नेपालका विभिन्न स्थानमा आलु सुपर जोन स्थापना गर्ने प्रयासले उत्पादनलाई थप बढाएको छ भनी हामीले बुझेका छौँ। नेपालमा आलुको उत्पादन, आलु खेतीको क्षेत्रफल छिमेकी मुलुकको तुलनामा नेपालमा आलुको उत्पादकत्व, भण्डारको प्रवृत्ति, किसानहरूलाई गुणस्तरीय बिउ, तालिम र पूर्वाधार पहुँच, किराको प्रकोप, बजारका सीमित पहुँच र मूल्यमा उतार चढाव जस्ता चुनौतीहरू नेपालमा खाद्य सुरक्षा, ग्रामीण जीविकोपार्जन र आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान जस्ता कृषिसँग सम्बन्धित प्राविधिक
तथा आर्थिक पक्षहरूका बारेमा नेपालले विभिन्न क्षेत्रमा रहेको कृषिहरू अनुसन्धानकर्ताहरू कृषि विज्ञ वैज्ञानिकहरू नीति निर्माणहरू छिमेकी मुलुक भारतबाट पाल्नु भएको विज्ञहरूको अनुभव र प्राविधिक ज्ञान सहितको छलफल कृषि र आलु सम्बन्धित अर्थशास्त्री महानुभावहरूलाई प्रस्तुतिकरण मार्फत हामी आलु क्षेत्रको दिगोपन र प्रतिस्पर्धात्मक र सहयोग बढाउने साथै जनस्वास्थ्यलाई पनि ख्याल गरी अर्ग्यानिक खेती अभ्यासहरू प्रवर्धनमा ध्यान केन्द्रित गर्दै हाम्रो उत्पादकत्व र गुणस्तर व्यापार सुधार ल्याउने अपेक्षा राखेको छौँ. So what it looks like that the production of potato is on the rise. So this is a very positive information for agriculture in Nepal. But of course, we have issues with technology, storage issues, quality seed, training, and of course, there are now in this summit, we have speakers and experts who are going to be talking about the updated technology, which is definitely going to help us. Of course, training is another important factor. So what I feel is looking at a neighbor country and maybe best practices of other countries, we can learn from them and see that how we can enhance potato farming in Nepal. Yes, आलु शिखर सम्मेलनको मुख्य उद्देश्य ज्ञानको आदान प्रदान गर्न, नवप्रवर्तनका लागि प्रवर्धन गर्न र नेपालको आलु उद्योगमा सरोकारवालाहरूले सामना गर्न पर्ने चुनौतीहरूलाई सम्बोधन गर्नु हो. साथै आफ्ना उर्वर खेती विहीन छाडेर हजारौं नेपाली युवाहरू अपरिचित भूमिमा रोजगारीको खोजीमा विदेश गएका छन् र आजको हाम्रो छलफलको क्रममा तपाईहरूलाई बहुमूल्य टिप्पणी र विभिन्न प्रविधिका सत्रहरू मार्फत हामी हाम्रा युवाहरूलाई नेपालमै आफ्नो खेती गर्न प्रोत्साहन गर्ने वातावरण कसरी सिर्जना गर्न सक्ने, देशमा आलु लगायत कृषि उत्पादन र उत्पादक तत्त्व बढाउने अझै बल मिल्ने भारतको सिक्किम राज्यको जैविक कृषि अभ्यासमा हासिल गरेको सफलता बाहेक सिकेर हामीले अन्वेषण गर्नुपर्ने अर्को क्षेत्र सामूहिक करार खेती मास कन्ट्र्याक्ट फार्मिङ हो. नेपालमा आलु बाहेक गुणस्तरीय फलफुल तरकारी मसला र सुक्खा फलफुल उत्पादनमा तुलनात्मक रूपमा फाइदा पुर्याएको छ. यो सकारात्मक पक्षहरूको बावजुद हाम्रो कृषि क्षेत्र युवा प्रवासको चुनौती सामना गरिरहेको छ. धेरै युवाहरू विदेशमा राम्रो रोजगारी अवसर खोजिरहेका छन्. ती युवाहरूलाई स्वदेशमै परिवारकै बीचमा रहेर के गर्न सक्ने बनाउन सके आजको सम्मेलन अझ सार्थक बनेछ. So we talked about the youth leaving the country, which is a huge problem in Nepal. So the agriculture is also one of the factors where we can have the youth stay back in our country, live with their own family, and yet there is a possibility of economic empowerment through agriculture. So this is something we really have to stress on. What I feel is youth have already seen the potential. They are very proud of homegrown products. So now they have realized in Nepal, we have very high standard of fruit, high standard vegetable, high standard for spices. So that awareness has already come. So all we need to do is how can we get these expert technology to bring into Nepal and see how we can move forward in agriculture in Nepal. सम्मेलनले विशेषज्ञहरूको मुख्य प्रस्तुतिकरणहरूमा कृषि उत्पादन आधारित उद्योग व्यवसायहरू, नीति निर्माताहरू र अनुसन्धानकर्ताहरूलाई संलग्न छलफलहरू, व्यावहारिक समाधानहरू र उत्कृष्ट अभ्यासहरूमा केन्द्रित प्राविधिक सत्रहरू र कार्यशालाहरू, पोस्ट प्रस्तुतिकरणहरू र नवीन उत्पादनहरू, सेवा र अनुसन्धान निष्कर्षहरूबारे जानकारी तथा नेपालमा पाइने विविध प्रकारका आलुका नमुनाहरूको प्रदर्शनी, सहभागीहरू बीचको सहकार्य र साझेदारीहरूमा सहज बनाउन नेटवर्किङ सत्रहरू मार्फत दियो आलु खेती अभ्यास, आलु खेती र प्रशोधनमा प्राविधिक विकास, बजार प्रवृद्धि र आलु उत्पादन र व्यापारीहरूका लागि अवसरहरू, किरा र रोग व्यवस्थापनका चुनौती र समाधान, मूल्य अभिवृद्धि,
आलु मूल्य श्रृङ्खलामा विविधकरण लगायत आलु उद्योगसँग सम्बन्धित विषयहरूको विस्तृत श्रृङ्खला समेट्नुको साथै स्व अनुकूल नियामकलाई नीति निर्माणमा सघाउ पुर्याउने विश्वास छ। आजको आलु शिखर सम्मेलनले नेपालको आलु क्षेत्रको विकासशील आवश्यकता र अवसरलाई सम्बोधन गर्न एउटा अद्वितीय मञ्च प्रदान गर्नेमा म विश्वस्त छु। सो यो समिटबाट चाहिँ हामीले के देखेका छौँ भने यहाँबाट आएको एक्सपर्ट्सहरूको उहाँहरूको प्रस्तुतिबाट हामीले के सिक्ने, हाम्रो ग्याप्सहरू के हो, हाम्रो कमी कमजोरीहरू के हो, what are our strengths and what are our gaps. Looking at that, this potato summit is going to be an opportunity and an eye-opener to many Nepalese people who are in agriculture that there is a huge potential in Nepal. यो कार्यक्रमको अभूतपूर्ण रूपमा सम्पन्न गर्न नेपाल सरकार, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि विभाग, खाद्य तथा कृषि सङ्गठन नेपाल FAO, कृषि विकास बैंक लिमिटेड, सूर्य नेपाल प्राली, सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड, नाबेल बैंक, Global IME Bank, Chaudhary Group, First Choice Food Private Limited, NLG Insurance Company Limited, Bhuktani Krisi Company Limited, Innovative Solution Private Limited, Dabur Agro Enterprise Center, Nepal Mahila Mahasangh, FWIN को सहयोग र सहकार्य तथा कार्यक्रम प्रबन्धक यस नेपाल भारत उद्योग वाणिज्य सङ्घमा लघु साना तथा मझौला उद्यमी समिति MSME कमिटी की संयोजक श्रीमती सुषमा शर्मा र यस सङ्घको सक्रिय सचिवालय लगाएको महत्त्वपूर्ण भूमिकाको कारण आजको पहिलो आलु सम्मेलन साकार भएको छ। म सुषमालाई who is MSME committee chair in Nepal India Chamber of Commerce and Industry, I really want to thank you and appreciate Sushma, because it is, people can have vision, but it's the implementation of this summit. You have worked around the clock, and I really appreciate your hard work. अन्तमा तपाईहरु सबैलाई यस कार्यक्रममा हार्दिक अभिवादन स्वागत गर्दै हामी सबै मिलेर यो आलु शिखर सम्मेलनलाई उत्कृष्ट र सफल बनाऊ। जय नेपाल। धेरै धेरै धन्यवाद। नेपाल इन्डिया चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्री की प्रेसिडेन्ट श्रीमती सृजना राणाज्यूलाई उहाँले आलु शिखर सम्मेलन के को लागि आयोजना गरियो र यो एउटा भनिन्छ नि एक तीर धेरै निशाना भने जस्तै खासमा सम्मेलन हो। यो सम्मेलनले यो आलुमा काम गरिरहनुभएका समग्र कृषकदेखि लिएर जति पनि व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहित गर्नु त छँदैछ। यो सँगै युवा पिँढी जो दिन प्रतिदिन हामीले विमानस्थलबाट विदेशी रहेका देखिरहेका छौँ उहाँहरूलाई रोक्नु पनि हाम्रो एउटा उद्देश्य हो भनेर उहाँले प्रश्न पारिरहनु भएको थियो। धेरै धेरै धन्यवाद छ। अब यसपछि भने हामी कार्यक्रमलाई यो उद्घाटन समारोहलाई समुद्घाटनतर्फ लगिरहेका छौँ। यस समारोहकी प्रमुख अतिथि कृषि पशुपन्छी विकास मन्त्री माननीय श्री ज्वाला कुमारी शाहज्यूलाई पानसमा दीप प्रज्वलन गरी आलु शिखर सम्मेलन 2024 को औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र साथमा हामीले आज यस समारोहको समुद्घाटनको दुईवटा प्रक्रिया अपनाइरहेका छौँ। यसैगरी आलुको बिरुवा यहाँहरूले देखिरहनु भएको छ। यो बिरुवामा पानी पनि हालेर उहाँले यो समारोहको समुद्घाटन गर्नुहुनेछ। कृपया यहाँहरू सबैलाई म केही बेर आसनबाट उठिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। I'd like to request Mr. Suman Sekhar, First Secretary Commerce, the Embassy of India, to kindly join us. खाद्य कृषि संगठन FAO को हेडक्वार्टरले 30 मे तारिक का दिन विश्व आलु दिवस मनाउने निर्णय गरे अनुरूप नेपालमै पहिलो पटक आलु शिखर सम्मेलनको समुद्घाटन समारोहमा हामी यति बेला रहेका छौँ। आजको हाम्रो यस समारोहका प्रमुख अतिथि माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री श्री ज्वाला कुमारी शाहज्यूले भर्खरै आलुको बिरुवामा पानी हालेर र साथमा दीप प्रज्वलन गरी यस समारोहको समुद्घाटन गरिसक्नु भएको छ। म पुनः हाम्रा प्रमुख अतिथिज्यू र अतिथिगणलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
अब यसपछि कार्यक्रममा हामीले की नोट प्रेजेन्टेसनको सेसन राखेका छौँ किनकि अघि नै सुरुमै भनिसक्नुभयो हाम्रो वेलकम स्पिचमा म्यामले पनि हामी के चाहन्छौँ भने आलु त कृषकहरूले उत्पादन गरि नै रहनु भएको छ। हामी भान्सामा प्रशोधन गर्ने खान चाहने व्यक्तिहरूले भान्सासम्म ल्याएका पनि छौँ, खाइ पनि रहेका छौँ। यद्यपि आलुको प्रवर्धनको निम्ति अझै हामीले सिक्न धेरै बाँकी छ। त्यही कारणले गर्दा ग्लोबल कन्टेक्स्टमा आलुको सिनारियो के छ, इन्डिया छिमेकी राष्ट्रमा के छ, नेपालमै पनि प्राइभेट सेक्टरले कसरी काम गरिरहेको छ र सरकारले कसरी काम गरिरहेको छ, यी समग्र विषयमा पनि आज हामी जानकारी लिनेछौँ र यसको लागि अबको समय हामीले छुट्याएका छौँ कीनोट स्पिचको लागि र म यहाँ अनुरोध गर्न चाहन्छु प्राविधिक मित्रहरूलाई हाम्रो पहिलो कीनोट स्पिकर चाहिँ हामीसँग अनलाइनबाट जोडिँदै हुनुहुन्छ। कृपया त्यसको लागि कनेक्सनमा अलिकति ध्यान दिनुहुन पनि अनुरोध गर्न चाहन्छु। Yes, moving forward, we will now proceed to the keynote paper presentation or speech. I would like to remind everyone that Dr. Deepak Kharal, Secretary of the Ministry of Agriculture and Livestock Development, will be chairing this session. The first keynote presentation is on the global potato scenario, which will be presented by Monika Tatova, who is joining us virtually. It's our pleasure to have Ms. Monika Tatova from FAO as one of our keynote speaker. प्राविधिक मित्रहरू कृपया कनेक्सनमा तयारी गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्बन्धित मित्रले एकपटक संयोजन गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। उहाँ अनलाइनमा हुनुहुन्छ हामीसँग। हजुर, हामीसँग मोनिका थतोबा भर्चुअली जोडिँदै हुनुहुन्छ। उहाँले हामीलाई ग्लोबल पोटेटो सिनारियोको बारेमा जानकारी गराउनुहुनेछ। हामी ग्लोबल सिनारियो दोस्रो चरणमा जोइन गराउनेछौँ, कनेक्ट गराउनेछौँ। त्योभन्दा अगाडि अब भने हामी छिमेकी राष्ट्र अथवा हामी घरमै बसिरहेका छौँ भने हाम्रो घरसँगैको छिमेकीले गरेका हरेक